आशा जगाउने, नयाँ पुस्ताका लागि आशा जगाउने जुन ऊर्जा लिएर स्थापित भएको थियो, गठन भएको थियो, पार्टी स्थापनाका पछिल्ला केही वर्षहरूलाई हेर्ने हो भने यो पार्टीभित्र चरम विवाद छ। विवादको कारण के हो? एउटा ऊर्जाशील जनशक्तिलाई अथवा ऊर्जाशील पुस्तालाई राजनीतिमा सम्भाव्यताको खोजी गर्ने अध्यायका साथ जोड्ने जुन प्रयत्न यो पार्टीले सुरुका दिनमा गरेको थियो, अहिले त्यो पार्टी आफ्नो कार्यनीतिमा, कार्यदिशामा, बाटोमा अल्मलिएको छ, बाटो बिराएको जस्तो आभास हुन्छ। समग्रतामा पछिल्ला घटनाक्रमले विवेकशील साझा पार्टी फेरि पनि अब विभाजित हुन्छ अथवा पार्टीका केही व्यक्तिहरू पार्टीबाट निष्कासित हुन्छन् र नयाँ शक्ति गठन गर्न सक्छन् भन्ने अड्कल चलिरहँदा संवादका लागि एसपी शाह सारथी विवेकशील साझा पार्टीका नेता आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। आम रूपमा उठेको चासो अथवा सरोकार जिज्ञासा खास चाहिँ तपाईँहरूको यो पार्टीभित्र हरेक महिना एक खालको राप निस्किन्छ कि यो राजनीतिप्रति वितृष्णा जाग्ने खालको अथवा तपाईँहरूको पार्टीप्रति वितृष्णा जाग्ने खालको युवा पुस्ता यो राजनीतिमा नलागे हुन्छ भन्ने मेसेज दिने खालको खास विवाद चाहिँ के हो? यो विवेकशील पार्टी। पहिलो म हजुरलाई एउटा कुरा त्यो सच्याउन खोजेको कुरा के हो भने यो पार्टीबाट केही मान्छेहरू निष्कासित हुन्छ भनेर जुन कुरा गर्नुभयो, पहिलो कुरो हामीसँग अहिले बहुमत छ र बहुमत केन्द्रीय सदस्य साथीहरूले रविन्द्र मिश्रजीलाई कारवाही हामी गरिसक्यौँ। अस्तिको 13 गतेको बैठकमा नै हामी बहुमत पुर्याएर उहाँलाई निष्कासन गरिसकेका छौँ। उहाँ एउटा अल्पमतको अध्यक्ष हुन् र हामी निर्वाचन आयोगमा गइसकेको कारणले गर्दा अब यो कुरामा हामी बहुमतमा छौँ, यसमा कुनै शङ्का छैन। पार्टी बहुमत सदस्यले को हातमा हुन्छ र केही साथीहरूलाई कुनै शक्तिसँग सहकार्य गर्ने इच्छा छ भने, कुनै शक्तिसँग गएर मिलन गरेर यदि अगाडि बढ्ने इच्छा छ भने विवेकशील साझा पार्टी, हामी विवेकशील साझा पार्टीको एउटा कार्यकर्ता हो, एउटा त्यहाँको एउटा सदस्य हो र हामी सुसंस्कृत सहितको हाम्रो नेतृत्वलाई डोलीमै बसाएर जहाँ जानु पुग्नु छ त्यहाँ हामी पुर्याइदिन्छौँ। हामी सुसंस्कृत सहितको नेतृत्व दान हामी गर्छौँ। यहाँनिर अल्पमतमा उहाँ हुनुहुन्छ, बहुमतमा हामी छौँ, अल्पमत किनारामा बस्छ, बहुमतले पार्टी चलाउँछ। स्योर स्योर होइन, एउटा लोकतन्त्रको सुन्दरता, लोकतन्त्रको एउटा ब्युटी भनेको त्यही हो। ठिक छ, त्यसलाई मैले स्वीकार गरेँ। तर यो मैले तपाईँलाई सोधिराखेको चाहिँ विवाद के हो के? घरिका शशि विक्रम कार्कीहरूले पार्टी छोडे, घरिका मिलन पाण्डेहरूले पार्टी छोडे, घरिका अब अहिले पछिल्लो समयमा रविन्द्र विश्वहरू पार्टीको कार्यवाहीमा परि भनिएको छ, घरिका रन्जु दर्शनहरू किनारा लागे भनिएको छ। सानो के यसमा के छ? दौरा न सौराको खल्ती भन्छन् नि। हो स्योर स्योर। यसमा कृष्णजी के छ भने पहिला कुरो विवेकशील साझा पार्टी बन्दाखेरि लाखौँ युवाहरूको सपना जोडेर बनेको त्यो पार्टी हो। विवेकशील साझा पार्टी बन्दाखेरि, निर्माण हुँदाखेरि त्यहाँ एउटा ऊर्जावान एउटा युवाहरूको जमात मिलेर बनाएको शक्ति थियो। तर केही व्यक्तिहरूको कुदृष्टिका कारणले गर्दा यो शक्ति आज वैकल्पिक शक्ति बन्नबाट वञ्चित हुँदैछ। यो भनेको ठुलो एउटा दुर्भाग्य हो। त्यहाँ बसेका सदस्यहरूको लागि मात्र होइन, यो देशको लागि पनि एउटा ठुलो दुर्भाग्य हो। अहिलेको वर्तमान परिवेशमा यो देशमा एउटा वैकल्पिक शक्तिको खोजी जनताले गरिरहेका छन् र विवेकशील साझा पार्टी जब जन्मियो तब एउटा आशाको किरण यो देशमा देखियो कि साँच्चीकै अब एउटा विवेकशील नागरिकहरू यो देशको नेतृत्व गरेर यो देशलाई अग्रगमनको दिशातिर लान्छन्, यो देशलाई समृद्धिको बाटोतिर लान्छन्, यो देशका युवाहरूको सपना साकार पार्छन् भनेर एउटा आशा जागेकै हो। त्यो सत्य यथार्थ हो। तर अब मैले भन्नुपर्दा के छ भने जुन हामी 13 गतेको जुन घटना घट्यो, हाम्रा केही असन्तुष्टिहरू थियो। अध्यक्षज्यूलाई हामी तपाईँ हाम्रो विधानको विपरीत नहिन्नुस्, विधानको नियमभित्र बसेर पार्टी सञ्चालन गरौँ। एउटा विधि विधान मान्ने पार्टी भएको कारणले गर्दा सुसंस्कृत सहितको हामी राजनीति गर्ने भनेर हामी दुनियाँ जनतामा हामी आश्वासन दिन्छौँ। तर आफ्नो पार्टीभित्र एउटा लोकतन्त्रको मूल्य मान्यताका विरुद्धमा गएर नेतृत्व यदि अगाडि बढ्ने प्रयत्न गरिरहेछ भने त्यसलाई हामी रोक्ने प्रयास गऱ्यौँ। त्यो विवादलाई यत्रो ठुलो विवाद बनाइयो। त्यो विवादको कारणले गर्दा त्यो 13 गतेको परिस्थिति सिर्जना भयो। उहाँको भनाइ के थियो भने तपाईहरू जसले जे गर्दाखेरि पनि म मान्नेवाला छैन, तपाईँ 90% पुर्याएर आए तापनि म त्यो स्वीकार्नेवाला छैन भन्ने त्यो प्रवृत्ति देखिसकेपछि एउटा तानाशाह त काहीँ हामी जन्माउँदै छैनौँ होइन, एउटा त्यस्तो खाले अराजक व्यक्तिको नेतृत्वमा त हामी हिँड्दैछौँ भनेर हामीलाई त्यो आभास भएको हो। किनभने
पार्टी भनेको कुनै व्यक्तिको स्वेच्छा पूरा गर्ने भनेको कुनै संस्था होइन। पार्टी भनेको देशको त्यो पार्टीमा लागेका समग्र सदस्यको सपना पूरा गर्नका निम्ति त्यहाँ जोडिएको हुन्छ। हरेकका कुरा सुन्नुपर्छ। राष्ट्रको लागि, देशको लागि, जनताको लागि के हित छ भनेर नेतृत्वले निर्कुल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर उहाँको जुन प्रवृत्ति, जुन चरित्र उहाँले प्रदर्शन गर्नुभयो भन्ने हामी गलत व्यक्तिको पछाडि छौँ। व्यक्ति परिवर्तन गर्नुपर्छ। त्यस कारणले गर्दा उहाँको जुन तपाईँको चरित्र प्रदर्शन गर्नुभयो त्यो चरित्रको विरुद्धमा हामी उभियौँ। र अर्को कुरो मैले यसमा सानो कुरो के मैले जोडेँ भने हजुरलाई अघि हजुर भन्नुभयो कि रन्जु दर्शना जस्ता व्यक्ति यो अलि ढिलो भएको चाहिँ हो। यो जुन हामी 13 गतेको जुन हामी विरोध गऱ्यौँ, 13 गते जुन बहुसङ्ख्य एउटा बहुमत सदस्यहरू अब नेतृत्व परिवर्तन गरेर जानुपर्छ जुन हामीले सङ्घर्षमा छौँ, यो अझ केही पहिला हुनु पर्थ्यो। यदि पहिला भएको भए यो पार्टीबाट मुमाराम खनाल जस्ता व्यक्तिहरू, सूर्यराज आचार्य जस्ता व्यक्तिहरू, हाम्रा रन्जु दर्शना जस्ता व्यक्तिहरू, किशोर थापा जस्ता व्यक्ति, यी सबै व्यक्तिहरू यो पार्टीमा अटाउन सक्थे कि यो देश र जनताको भविष्यको लागि लड्ने एउटा संयन्त्रको नेतृत्व गर्न सक्थे। आज ती व्यक्तिहरू बाहिर छन्। ल भन्नुहोस् त, कति विडम्बना, कति यो देशको जनताको युवाहरूको सपनामाथि खेलवाड गर्ने रविन्द्र मिश्रलाई अधिकार छैन। अब यहाँनिर तपाईँ त अस्ति भर्खरै राष्ट्रिय जनता दरबार पार्टी मङ्सिर 18 गते विवेकशील साझा पार्टीसँग अथवा तपाईँले त्यति बेला त रविन्द्र मिश्रसँग पार्टी एकता गर्नुभएको हो, त्यता समाहित भएको। तपाईँहरू भर्खर आएकाले पार्टी सञ्चालन गर्दै गर्दा पार्टी स्थापना कालमा त्यत्रो सङ्घर्ष गरेका एउटा कुकुरको छाउरो डोर्याएर जनताको बिचमा दैलो दैलोमा गएर भोट मागेका ती पुस्ता चाहिँ अहिले त्यो धारबाट बाहिरिएका छन् कि। अनि तपाईँसँग हामीले अपेक्षा के गर्ने अथवा आम रूपमा मतदाताले के अपेक्षा? यसमा के छ भने हरेक मान्छेको आफ्नो एउटा चरित्र हुन्छ, आफ्नो एउटा देशप्रति समर्पण हुन्छ। मेरो जहाँसम्म इतिहास हजुरलाई त्यो कुरा थाहै छ, म 13 वर्षको हुँदाखेरि राज संस्थाको विरुद्धमा म सङ्घर्षमा उत्रिँदाखेरि यो राजबन्दी मैले बनेको छु, म भोगेको छु। म यो त्यो बेलाको सारथी जुन बेला राज्यले, यो राष्ट्रले मलाई बन्दी बनाएको थियो। यो देशमा राज संस्थाका विरुद्धमा म सङ्घर्ष गर्दाखेरि त्यो बेलादेखि आजसम्मको सङ्घर्ष, म देश बचाउने अभियानमा म निरन्तर लागिरहेको छु। म अहोरात खटिरहेको छु। मलाई कुनै पदको, कुनै सम्मानको भनेर त्यो लोभले होइन, यो देशमा एउटा राष्ट्रवादी शक्ति निर्माण गर्नुपर्छ। तर आजसम्म मेरो आफ्नो प्रयास त छँदै थियो, तर जब विवेकशील साझा पार्टी देखियो त्यसमा एउटा नयाँ एउटा किरण मैले त्यो महसुस देखेँ। अब साँच्चीकै अब एउटा राष्ट्रवादी शक्ति बनाउन सकिन्छ भनेर हामी त्यो एउटा निचोडमा पुगेर विवेकशील साझा पार्टीसँग हामी पार्टी सहकारी एकता गऱ्यौँ। एकता गरिसकेपछि रविन्द्र मिश्रजी, पहिला एउटा के थियो भने रविन्द्र मिश्रजीसँग एकता गर्दाखेरि उहाँमाथि उठेका जुन प्रश्नहरू पहिला थिए त्यसमा म पनि अलि भ्रमित थिएँ। उहाँसँग पटक पटकको वार्ता संवादपछि मलाई उहाँ कन्भिन्स गर्नुभयो, प्लिज एसपीजी तपाईँ विश्वास गरिदिनुहोस्, तपाईँ विश्वास गर्नुहोस्, मैले बोलेका कुरा, मैले देखाएको चरित्र त हेर्ने त हो नि तपाईँले। म एकदम स्वच्छ छु, म यो देश र जनताको लागि लागि परेको छु, लागि पर्नेछु र अरू आगामी दिनमा पनि मेरो कुनै यस्तो गल्ती हुँदैन। म त्यो तपाईँहरूलाई सँगै लिएर म यो देश निर्माणमा मलाई सघाउनुहोस्, आउनुहोस्, यो पार्टी बनाऊँ भनेर उहाँसँग जब संवादको हामी अन्तिम चरणमा पुग्दाखेरि हामीले के देख्यौँ भने अब यो देशमा एउटा वैकल्पिक शक्ति हामी बनाउन सक्छौँ। एउटा राष्ट्रवादी व्यक्तिहरूको समूहले यदि प्रयास गर्यो भने मुलुक बन्न सक्छ भनेर त्यो भविष्य देखेर हामी विवेकशील साझा पार्टीसँग एकता गरेको। त्यहाँ कोही कसै प्रवेश गरेको होइन, पार्टीको एकता गऱ्यौँ। त्यसमा हाम्रो त्याग, हाम्रो पनि 17 वर्षदेखि म पार्टीको नेतृत्व गर्दै आएको एउटा व्यक्ति, आफ्नो पार्टीको झन्डा मैले त्याग गरेँ। किन? वैकल्पिक शक्ति बन्छ भनेर। म आफ्नो पार्टीको विधानलाई मैले फालेर म विवेकशील साझा पार्टीको रविन्द्र मिश्रजीले लेखेको 44 पेजको एउटा दस्तावेज थियो, त्यो दस्तावेजलाई पूर्ण रूपमा मैले स्वीकारेर पार्टी एकता गरेँ होइन। फेरि त्यो दस्तावेजले त तपाईहरुको जुन विवाद अहिले भइराखेको छ, विवादको सुरु त त्यही दस्तावेज म भन्दैछु। त्यो दस्तावेज पूर्ण रूपमा यो देशको लागि सुरक्षित छैन, यसलाई केही सच्याएर जानुपर्छ है रविन्द्रजी भने उहाँसँग संवाद हुँदाखेरि उहाँले मलाई के पटक पटक त्यो आश्वासन दिनुभयो भने अहिलेका यहाँ कुनै बुदा हामी झिक्यौँ भने सब भत्किन्छ, एउटा झिक्यो अर्को झिक्नुपर्छ, अर्काले विवाद उठाउँछ भने प्लिज एसपीजी यो कुरालाई अहिले छोडिदिउँ।
केही कुराहरू छन् सच्याएर जान मिल्ने कुराहरू सच्याएर जाम्ला। तर महाधिवेशन हाम्रो नजिक छ, महाधिवेशनपछि पार्टीले एउटा दिशा लिन्छ भनेर उहाँले मलाई आश्वासन दिए। ठिकै छ, महाधिवेशन नजिक छ, अब महाधिवेशन गरौँ भनेर हामी एउटा सहमत भएर पार्टी एकता गऱ्यौँ। पार्टी एकता गरिसके पछाडि उहाँको जुन रवैया महाधिवेशन सार्ने पटक पटक यो विवादको धेरै श्रृङ्खलाहरू छन् होइन। निरन्तर तपाईँको अधिपत्यको किलामा एकल साँढेको चरित्र उहाँले देखाउनुभयो। यो भनेको पार्टीको लागि, विवेकशील साझा पार्टीको त्यो सदस्यहरूको लागि पनि राम्रो होइन। कम्तीमा तपाईँले एउटा लोकतन्त्रको सम्मान चाहिँ गर्नुपर्छ। महाधिवेशनलाई आफैले गरेको निर्णयलाई हामी कार्यान्वयन गर्नुपर्छ भने महाधिवेशन उहाँ सार्ने प्रयत्न गर्नुभयो। हाम्रो केही दिन पहिला चाहिँ महाधिवेशन गर्ने, यही चैतभित्र चाहिँ हामी महाधिवेशन गर्ने हामी निर्णय गरेका थियौँ। त्यो निर्णयबाट विभिन्न जालझेल गरेर त्यो निर्णयबाट उहाँ ब्याक जानुभयो र विवाद त्यहाँबाट सुरु भयो। अब यो तपाईँहरूको अहिले यो पार्टी स्थापना गरेका अनुहारहरू चाहिँ कति बाँकी छन् नेतृत्व तहमा? तपाईँको पार्टी स्थापनाकालीन संस्थापक त सबै बाहिर गइसके त। अब यसमा त तपाईँको मैले त त्यो केही सीमित साथीहरू छन् जुन आज पनि निरन्तर सङ्घर्ष गरिरहेछन्, त्यो पार्टीको अस्तित्व बचाउन सङ्घर्ष गरिरहेछन्। तर हामी पनि त्यहाँ जब लागिसक्दाखेरि, हामी पार्टी एकता गरिसक्दाखेरि पार्टी त जे पनि हाम्रो आफ्नो पनि हो। हाम्रो पनि विगतका 17 वर्षको एउटा अभ्यास छ। 17 वर्ष नेतृत्व गरेर आएको म व्यक्ति, 21 वर्षमा 4 वर्ष कुनै सङ्गठनमा लागेको व्यक्ति। तर त्यो कुरा, तर यहाँ जब आइसकेपछि होइन, यो पार्टी अब बनाऊ, यो पार्टीमा बचेका जुन अवशेषहरू छन् त्यसलाई जोगाउनुपर्छ। अब विवेकशील पार्टी भनेर जसरी 2073 सालको स्थानीय तहमा एउटा देखिएको थियो नि जनताको बिचमा, सामान्य त त्योभन्दा अगाडि नजाउँ, 73 सालको स्थानीय तहको निर्वाचनमा जसरी जनता जोडिएका थिए अथवा मतदाता जोडिएका थिए, सपना जोडिएको थियो। अब त्यो सपना बोक्ने, त्यो कार्यदिशा बोक्ने, कार्यनीति बोक्ने, त्यो त्यति बेलाको स्थापना गर्ने सदस्यहरू कोही पनि छैनन् भने विवेकशील भन्ने विवेकशीलै रहेन नि होइन। यस्तो हुँदो रहेछ, पार्टी जसको नीति उसको नेतृत्व पनि भन्छन्। राजनीतिमा पार्टी बन्ने क्रममा के हुन्छ भने तपाईँको अब नेपालको इतिहासले त्यो कुराहरू देखाएको छ। बिपीहरू त्यो बेला अब पार्टी बनाए, आज बिपी छैनन्, नेपाली काङ्ग्रेस छैन भनेर हुँदैन। त्यहाँ चलाउने मान्छेहरू फेरि नयाँ पुस्ताहरू अनि मैले भन्न खोजेको के हो भने नेतृत्वको कुरामा आज विवाद जुन देखिएको छ, हामी रविन्द्र मिश्रलाई नेता मानेर गएकै हो, कुनै विवाद थिएन। रविन्द्र मिश्रको नेतृत्वमा हामी जान्छौँ भनेर गएकै हो, कुनै विवाद थिएन। तर के हुँदो रहेछ भने तपाईँको खरानी जबसम्म चुलोमा रहन्छ तबसम्म त्यो खरानी हुन्छ कि, र त्यो खरानी यदि ऋषिको हातमा पर्यो भने त्यो तपाईँको त्यो भभूत वरदान भन्छ नि, त्यो वरदान हुन्छ। यदि त्यो खरानी तपाईँको आतङ्कवादीको हातमा पर्यो भने त्यो बारुद बन्छ कि, त्यो बारुद बनाउन सकिन्छ त्यसलाई। त्यस्तै राज्य होस् या देश होस् या पार्टी होस्, त्यो नेतृत्व गलत छ भने त्यो गलत दिशामा जान्छ, त्यसको गलत प्रयोग हुन्छ। हामी त्यो गलतलाई सच्याउने प्रयास गरेको। तपाईँ सब सच्चिनुहोस्, यहाँ व्यक्तिको विरोध होइन। पार्टी एउटा धारले पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै थियो, अर्को धारले अवरोध गर्यो, पुलिस आएर त्यहाँनिर अवरोध गरिराखेको छ, कब्जा गरिराखेको छ। म तपाईँलाई होइन, रविन्द्र मिश्रले 13 जनालाई पार्टीबाट निकाले, प्रदेशका मान्छेहरूलाई पार्टीबाट निकाले, बहुमत पुर्याउन खोजे भन्दा पार्टी कब्जा गर्ने राजनीति गरेर हिँडिराखेको तपाईँहरूबाट हामीले नयाँ नेपालको अथवा समृद्धिको अथवा वैकल्पिक शक्तिको परिकल्पना गर्नु यो त भ्रम हो नि। तपाईँले कस्तो छ भने हामी सुसंस्कृत सहितको कुरा गर्छौँ। म भन्दैछु यो सुसंस्कृत सहितको राजनीति विवेकशील साझा पार्टीले गर्छ भनेर आम जनसमुदायमा त्यो एउटा छाप थियो, अहिले पनि छ। त्यहाँ अझ पनि सुसंस्कृत सहितको राजनीतिको नेतृत्व गर्ने मान्छेहरू त्यहाँ छन्। तर रविन्द्र जुन अब बहुमत एउटा समूहले रविन्द्र मिश्रको विरुद्धमा, रविन्द्र मिश्र गलत गरे, उनको गलतलाई साथ दिन सक्दैनौँ। हामी बहुमत केन्द्रीय सदस्य हामी एक ठाउँमा छौँ, आफ्नै पार्टी कार्यालयमा, हाम्रो आफ्नो पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दाखेरि रविन्द्र मिश्र त्यति कमजोर, आफ्नो पार्टीमा पत्रकार सम्मेलन गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न खाले टिग्लमबाजी, ताला लगाइदिने, त्यहाँ हलमा ताला लगाएर बस्ने, 5-10 जना त्यो टोले गुन्डाहरूलाई ल्याएर त्यहाँ चाहिँ हामीले पत्रकार सम्मेलन गरेको ठाउँमा बमण्डर मचाउने, अवरोध गर्ने, नाराबाजी गर्ने, त्यहाँ हुलहुज्जत गर्ने भने यो एउटा सुसंस्कृत सहितको राजनीति होइन। रविन्द्र मिश्रले त्यो एउटा ठुलो गल्ती गरेका छन्। हाम्रो पक्षले त्यहाँ भिडियो तपाईँले त्यो प्राप्त गर्नुभयो होला सायद, हामी जहाँ छौँ त्यहाँ चुप लागेर हामी बसिरहेको थियौँ।
प्लिज साथीहरू चुप लाग्दिनुहोस् तपाईँहरू, हल्ला नगरौँ। हामी एउटै परिवारका सदस्य हौँ। परिवारभित्र कुनै असन्तुष्टिहरू हुन्छन्, त्यो असन्तुष्टि हामी जनता समाजमा हामी देखाउन चाहन्छौँ। हाम्रै पार्टीका सदस्यहरूलाई देखाउन चाहन्छौँ कि सत्य के हो, असत्य के हो। हाम्रो समाज जबसम्म त्यो देख्दैन तबसम्म त्यो यथार्थ चरित्र उसले जे पनि बुझ्न सक्दैन। त्यसकारण उहाँहरू त्यो विभिन्न खाले जुन एउटा सुसंस्कृतको नाममा त्यहाँ एउटा अभद्र व्यवहार गर्ने देखियो। तपाईँहरूको पत्रकारहरूलाई भित्र प्रवेश गर्न दिएन। पत्रकारहरूलाई दिएको हामी यो तपाईँको हातमा मैले भर्खर दिएको त्यो पेज चाहिँ च्यातियो भने यस्तो अराजनीतिक तत्त्वहरूलाई बोकेर रविन्द्र मिश्रजी कहाँ पुग्न खोज्नु भयो? अब चाहिँ कसको संयोजकत्वमा चल्छ पार्टी? अब यसमा हामी सबैलाई अध्यक्ष बन्नु पर्ला फेरि? हामी बहुमत सदस्यहरू हामी अहिले निर्वाचन आयोगमा गएका छौँ र अब त्यो बहुमत 96 जना निर्वाचन आयोग जानुभयो। 96 जना हामी गएका छौँ र बहुमत सदस्यले चुनेको जो सर्वमान्य हुनसक्छ, जो सबैको साझा हुनसक्छ, त्यो व्यक्तिलाई हामी अध्यक्ष चुन्छौँ। अब महाधिवेशनै नगरिकन तपाईँहरूले फेरि गोला प्रथाबाट अध्यक्ष छानेर पार्टी चलाउनु? होइन, महाधिवेशन त गर्नुपर्छ, किनभने महाधिवेशन हामी गर्छौँ। अब अहिले चुनावको ताकामा एउटा चुनावमा पार्टीलाई जनताको घरमा लानुपर्ने हामी बकुण्डोलमा अल्झेका छौँ कि नेतृत्वको कतिसम्म एउटा नाश सोच रहेछ। त्यस्तो गतिविधि आफ्नै पार्टीमा गराउँदाखेरि कतिसम्म त्यो एउटा दुर्भाग्य। अब यो घटनाका सन्दर्भमा चाहिँ तपाईँहरूले रविन्द्र मिश्रलाई प्रष्टीकरणको अवसर दिनुभयो कि दिनु भएन? मौका दिनु पर्ला नि। हामीले निश्चित समय हुन्छ होला, 2 दिन 3 दिन 5 दिन 7 दिनमा त्यो अवसरै नदिकन निर्वाचन आयोगमा हामीले रविन्द्र मिश्रलाई हटायौँ अथवा नेतृत्व परिवर्तन भयो भनेर लेखेर पठाउनु प्रजातान्त्रिक अथवा तपाईँले भनिराखेको चरित्रको राजनीति हो कि होइन? यो एउटा के छ भने हाम्रो विधि विधान अनुसार पहिलो कुरो अध्यक्ष अल्पतमा परिसकेपछि निर्वाचन आयोगलाई त्यो जानकारी गराउनु पर्ने हुन्छ। निर्वाचन आयोगले अब केही दिनभित्रमा हामीले शनाखत गर्न बोलाउँछ र हाम्रा बहुमत सदस्यहरूलाई त्यहाँ चाहिँ हामी उपस्थित गराउँछौँ। रविन्द्रजीले पनि आफ्नो बहुमत सदस्यहरूलाई त्यहाँ उपस्थित गराउनुहुन्छ र त्यसपछि निर्वाचन आयोगले एउटा हामीलाई निकास दिन्छ। निकास दिइसकेपछि अब हामी एउटा त्यो संयोजक हामी छान्छौँ र त्यो संयोजकको नेतृत्वमा हामी महाधिवेशनमा जान्छौँ र यो विवेकशील साझा पार्टीले एउटा गति दिने, विवेकशील साझा पार्टीको वास्तविक चरित्र बोक्ने नेतृत्व हामी जन्माउँछौँ। अब योभन्दा अगाडि 26 जना केन्द्रीय सदस्यमाथि उहाँले कारबाही गर्नुभएको छ। अध्यक्ष हुँदाखेरि कारबाही गर्नुभएको हो नि। अध्यक्षले केन्द्रीय सदस्यमाथि कारबाही गरेको त्यो प्रश्न त्यो वैधानिक भयो भने त उहाँ कसरी अल्पमतमा गर्नुहुन्छ? तपाईँको जब बहुमत सदस्यले त्यहाँ निवेदन दिइसकेपछि त्यो त पछिको कुरा भयो नि। त्यो कारबाहीभन्दा पछाडिको कुरा, अनुमोदन भएको छैन, केन्द्रीय कमिटीमा अनुमोदन भएन। त्यो 13 गतेको बैठकमा हामी बैठक बस्दाखेरि उहाँ अल्पमतमा परिसकेपछि त्यो गरेको निर्णय निर्वाचन आयोगले पनि मान्दैन। त्यो कुराहरू हाम्रो पार्टीको विधानले पनि त्यही कुरा भन्छ, अल्पमतको अध्यक्षले गरेको निर्णय किमार्थ त्यो जायज होइन र त्यो स्वीकार्य हुँदैन। भनेपछि अब अरू राजनीतिक पार्टी चुनावका लागि जान्छन्, चुनावको तयारी भइसकेका छ, तपाईँहरू निर्वाचन आयोगमा लाइन लाग्न जानुहुन्छ, त्यसपछि अदालतमा मुद्दा लड्न जानुहुन्छ, तपाईँहरूको राजनीति यही सिद्धिन्छ होइन? अपेक्षा मोटामोटी अब अहिले देखिएको सतहको चित्र यही हो। निर्वाचन आयोगबाट पार लाग्दैन, अदालत जानै पर्यो। अदालत र निर्वाचन आयोग धाउँदा धाउँदै विवेकशील पार्टीको अहिलेको राजनीति अध्याय सिद्धियो। मैले सिधेको देख्दैन। विवेकशील साझा पार्टी अब चाहिँ बन्ने दिशामा अगाडि बढ्छ भन्ने जस्तो मलाई लाग्छ, किनभने हामीलाई त्यो विश्वास छ। विवेकशील साझा पार्टी 4 वर्षमा किन गर्न सकेन भने त्यो नेतृत्वको कमजोरी हो। त्यो साधारण व्यक्तिले पनि बुझ्न सक्छ। किन बढ्न सकेन भने नेतृत्व गतिलो नहुँदाखेरि, मैले अघि पनि खरानीको कुरा हजुरलाई गरेँ, नेतृत्व राम्रो भएन भने तपाईँको त्यो बारुदै भन्ने हो। त्यस कारणले गर्दा तपाईँको हामी पहिलो कुरो नेतृत्व परिवर्तन गरेर जानुपर्छ। विवेकशील साझा पार्टीले देखेको सपना हामी बचाउनुपर्छ। म रविन्द्रजीलाई म के भन्छु भने, रविन्द्रजी अझ मैले उहाँसँग म यो 3 महिनामा एकदम नजिक भएर काम गर्ने मौका पनि पाएँ र रविन्द्रजीलाई नेता मानेर गइसकेपछि नेता जबसम्म बलियो हुँदैन पार्टी बलियो हुँदैन भनेर त्यो हामी पनि एउटा राजनीतिक आफ्नो एउटा राजनीतिक धर्मले पनि त्यो कुराहरू दिँदैन। त्यसकारण उहाँलाई बलियो बनाउने प्रयास हामी गरेकै हो, तर उहाँलाई दिएको शक्तिको त्यो दुरुपयोग गरिदिनु भयो। समस्या त्यहाँ भयो। दुरुपयोग चाहिँ यो 26 जनालाई कारबाही गरेर दुरुपयोग भयो कि राप्रपासँग पार्टी एकता प्रक्रिया अगाडि बढ्यो भनेर चाहिँ दुरुपयोग भयो? यसमा म भन्दैछु तपाईँलाई, यो 26 जनालाई कारबाही गरेर हाम्रो त्यसमा पनि केही असहमति हुँदा पनि हामी उहाँलाई कुनै अप्ठ्यारो हामीले बुझेका थिएनौँ। तर अस्ति 13 गतेको बैठकमा जुन उहाँले एउटा निरङ्कुश चरित्रहरू प्रदर्शन गर्नुभयो, त्यस्तो खाले एउटा चरित्र प्रदर्शन गर्दाखेरि हामी झस्केकै हो कि पार्टी हाम्रो गलत दिशामा जान्छ। राप्रपासँग तपाईँ बजारमा जुन चलेको हल्ला छ,
म अघि तपाईँले भने म 13 वर्षमा राज संस्थाको विरुद्धमा लडेको एउटा सिपाही म राजभक्त तपाईं जनताको दरबारको परिकल्पना गर्ने राजाको भक्त बन्न सक्छु। म एउटा गणतन्त्रको एउटा सिपाही, म राजतन्त्र कदापि बन्न सक्दैन। रविन्द्र मिश्रले मलाई राजतन्त्रवादी बनाइदिने त्यो कदापि किमार्थ स्वीकार यो त तपाईँको महाधिवेशनको हलभित्र गएर बहस गर्ने विषय हो नि। कुनै व्यक्ति विशेषको जुङ्गाको लडाइँको विषय बन्छ पार्टीको राजनीति अथवा कार्यनीति भनेको होइन। यो कार्यनीतिको बारेमा महाधिवेशनको हलमा गएर बहस गर्नुपर्ने होइन। स्योर स्योर। अहिले जुन उनको गतिविधि थियो, जुन गतिविधि उनले अब तपाईँको 26 जना मान्छेलाई कारवाही गर्ने, प्रदेश संयोजक आफ्नो मन लागि गोजीबाट झिक्यो फलानालाई बनाइदिएछ, डिस्कानालाई बनाइदिएछ, यो गतिविधि भनेको यो लोकतान्त्रिक गतिविधि हुँदैन। यो तपाईँको इमान्दारिता होइन। जब राजनीतिमा इमान्दारिता सकिन्छ नि भने त्यसले जन्माउने भनेको अराजकता हो। त्यो अराजकताको शिकार उहाँ पनि केही भएको छ, तर हामी पनि भएका छौँ। र हामी सँगसँगै हाम्रा विवेकशील साझा पार्टीमाथि विश्वास राखेका केही शुभेच्छुक कार्यकर्ता सदस्यहरू सबै दुखी भएका छन्। यो पीडा छ। हाम्रो विषयमा अहिले केही नकारात्मक टिका टिप्पणीहरू भइरहेछ। मलाई खुसी लाग्छ। नेतृत्व गलत गर्यो भने त बोल्नुपर्छ, त्यो एकदम राम्रो कुरा हो। तर यो खुसी सँगसँगै म दुखी पनि छु के यो देशमा नेपाली काङ्ग्रेसको कार्यकर्ता, एमालेका कार्यकर्ता, माओवादीका कार्यकर्ता नेतृत्वको भक्त हुने जुन परम्परा छ, जुन संस्कार छ, त्यो संस्कार हाम्रो होइन। विवेकशील साझा पार्टीको हरेक सदस्य विवेकशील छन् कि उनीहरू आफ्नो विवेकको प्रयोग गर्छन्। नेतृत्वको मलद्वारलाई हरिद्वार देख्ने विवेकशील साझा पार्टीका कार्यकर्ता होइन। विवेकशील साझा साँच्चीकै विवेकशील नागरिक हो भने त उसले सत्य र सत्य, असत्यलाई असत्य भन्न सक्नुपर्छ। कुनै व्यक्तिको भक्त भएर देश बन्दैन, कुनै व्यक्तिको भक्त भएर पार्टी बन्दैन। त्यस कारणले गर्दा म अहिले यो अन्तर्वार्ता हेरिराख्नु भएको हाम्रो विवेकशील साझा पार्टीका शुभचिन्तक, हाम्रा विवेकशील साझा पार्टीका साथीहरूसँग मेरो विनम्र आग्रह छ, तपाईँहरू यो आँखा खोल्नुहोस्। अन्धकारको पोखरीमा डुब्की लाएर तपाईँको कहिले उज्यालोको अपेक्षा हामी गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी यो भ्रमको पोखरीबाट बाहिर निस्क्यौँ र यथार्थ के हो त्यो हामी हेरौँ। पार्टी बनाउने दिशामा जाऊँ। पार्टी नेतृत्व अझ पनि म एउटा कुरा के भन्छु भने रविन्द्रजीलाई अझ पनि हामी मौका दिन्छौँ। रविन्द्रजी सच्चेर आउनुहोस्। निर्वाचन आयोगमा लेखी पठाइसक्नुभयो, कारबाही गरिसक्नुभयो। र रविन्द्रजी सच्चेर आउनुहोस्। रविन्द्रजीको जुन आफ्नो जुन एउटा कुदृष्टि, एउटा विचार थियो, त्यो सच्याएर आउनुभयो भने विवेकशील साझा पार्टीका 96 जना बहुमत केन्द्रीय सदस्यहरू अहिले पनि उनलाई हामी माफी गर्न तयार छौँ। त्यो सदस्यहरूले त्यो नेतृत्व अझ पनि स्वीकार, तर उनी सच्चिनुपर्छ। सच्चिने भनेको के? राजा त्यो प्रवृत्ति राप्रपा नामको पार्टीसँग पार्टी एकता गर्ने प्रश्नमा तपाईँहरूको हो। हामी यो त पार्टीको तपाईँको औपचारिक रूपमा कुनै पनि मञ्चबाट निर्णय भएको छैन, केन्द्रीय कमिटीले निर्णय गरेको छैन, कतै माइन्युट छैन। र रविन्द्र मिश्रले पार्टीमा औपचारिक रूपमा हामी वार्ता गर्दैछौँ भनेर कसैलाई जानकारी गराएर वार्ता गरेकै छैनन्। कतिपय सन्दर्भमा हाम्रो विचार मिल्यो भने औपचारिक रूपमा हामी यो कुरालाई डिस्क्लोज गर्छौँ, अहिले सामान्य छलफल भइराख्यो हो भनेर यही अन्तर्वार्ताका क्रममा उहाँ पक्षीयकै नेताले अभिव्यक्ति दिनुभएको छ। भन्दा पार्टीभित्र यति ठुलो डढेलो चाहिँ किन सल्कियो के? डढेलो किन? कुनै आकार लिएको छैन, कुनै लय समातेको छैन। तपाईँको एउटा झुटलाई लुकाउन 1000वटा झुट बोल्नुपर्छ कि एउटा झुट त्यो उहाँले एकचोटि झुट बोल्दाखेरि अब त्यो 1000 ठाउँमा त्यो कुराहरू सत्य हो भनेर भन्दै जानुपर्छ कि त्यो लुक्न सक्दैन। आज त्यही कुराहरू विस्फोट भएको हो। हामी पुरै विश्वस्त छौँ उहाँले कयौँ चरणको बैठक वार्ताहरू बसिसक्नु भएको छ। पार्टीलाई एउटा दुर्घटनाको दिशामा लाँदै हुनुहुन्छ। हामी चिन्तित त्यहाँ छौँ। यो पार्टी जोगाउनुपर्छ। यो पार्टीलाई वैकल्पिक शक्ति बनाउने भनेर सपना देखेका केही यो देशका योद्धाहरू, यो देशका युवाहरू, यो देशका नागरिकहरू यो पार्टीमा संलग्न भएर अगाडि बढ्ने प्रयत्न र प्रतिबद्धता र शपथका साथमा हिँडेका थिए। तर उहाँ आफ्नो एउटा व्यक्तिगत स्वार्थ पुरा गर्नका निम्ति सिङ्गो पार्टीलाई, सिङ्गो सदस्यहरूलाई कुनै पार्टीमा गएर विलय गरिदिने जुन रणनीतिकमा हुनुहुन्छ त्यो हामी असफल बनाएको, हामी असफल बनाएको। यसमा हामी खुसी छौँ, हामी दुखी छैनौँ। तर दुखी यति छौँ भने यो चुनावको मुखमा आएर हामी यस्तो खाले एउटा अभ्यास हामी गर्नु पर्यो, यस्तो खाले समस्यासँग लड्नु पर्यो। दुखी हामी यहाँ छौँ। आज हाम्रा उम्मेदवारहरू कति दुखी छन्, हामीसँग त्यो कुराहरू पोख्छन्। सर यस्तो बेलामा हामी कहाँ लड्दैछौँ? हामी बाहिर जनताको घरमा पुग्नुपर्ने। आज हाम्रो आफ्नै पार्टी कार्यालयमा आफ्नै नेतृत्वहरूसँग लड्नु परेको छ। यो एकदम दुःखद कुरा हो।
एकदम संस्कारयुक्त राजनीति सिकाइराख्नु भएको छ। स्योर हामी यस्तो अब मैले भन्न त्यसै गरी बुझौँ म एउटा कुरा अलिकति अब हाम्रो पार्टीको विषय नै भनौँ नि, जनताले भनेको वैकल्पिक शक्ति खोजेका कुराहरू छन्। मलाई अलिकति शङ्का है, मनमा लागेका कुरा त भन्न म त्यो हच्कचाउने मान्छे होइन। रविन्द्र मिश्रप्रति विभिन्न अड्कलबाजीहरू मान्छेहरू भने बाहिरका एजेन्ट हो, यो हो, त्यो हो भनेर त्यो कुराहरू आए। अब देशमा विकसित घटनाक्रम जुन छ नि, यो देशमा राष्ट्रको विषयमा ठुलो परियोजनाहरूको विषयमा कुनै सन्धि सम्झौताहरू हुँदाखेरि, जस्तो अहिले भर्खरको घटना एमसिसीकै विषयहरू, यो विषयमा पनि पार्टीमा हामी छलफल गऱ्यौँ होइन, यो विषय त लिएर जाऊँ भन्ने। जब एउटा पार्टीले जनतामा एउटा सही सन्देश दिन सक्दैन भने त्यो पार्टीको औचित्य हुँदैन। यत्रो देशको एउटा ठुलो परियोजनाको विषयमा देश यत्रो ठुलो विवादित छ, विवेकशील साझा पार्टीले आफ्नो प्रेस्टिज बाहिर निकाल्न चाहन्न भने यसबाट कस्तो भनेको नेतृत्व हाम्रो काहीँ शङ्काको त ठाउँ त हामी छ। किनभने देश सबभन्दा सर्वोपरि राजनीति के को लागि गर्ने हो? राजनीति गर्ने भने देशको लागि गर्ने होइन र? जब देशै नरहे, यो विदेशीहरूको एउटा रणभूमि मैदान बनाउने खेल हुँदाखेरि यो देशको देशभरिका जनताहरू आन्दोलित छन्, उद्वेलित छन्। लौ यो देश बचाउनु पर्यो भने विवेकशील साझा पार्टी त्यो सङ्घर्षको मैदानमा जान डरायो भने यसबाट के हुन्छ भने रविन्द्र मिश्र एजेन्ट हुन् भनिराख्नु भएको छ तपाईँ? होइन, म आरोप लाउन म खोज्दैन, तर मान्छे बाहिर उठेका कुराहरू जुन छन्, म कसै प्रमाण नभइकन म आरोप लाउँदैन, किनभने उहाँ त्यो जनताले त मूल्याङ्कन गर्ने कुरा हो। पार्टीको नेतृत्व गरेको मान्छेले त्यस्तो बेलामा यदि आफ्ना कुराहरू बाहिर राखेन भने त्यहाँ शङ्का गर्ने बाटो हामी दिनुहुन्न। यो विषय यो किन मैले भने तपाईँको हाम्रो देश कस्तोको कुरा गर्नुहुन्छ, अब यो यस्तै प्रवृत्तिले बिग्रेको अवसरवाद। अब उहाँ के भन्नुहुन्छ भने तपाईँको अब भनौँ न, हाम्रो एकता सभामै या विभिन्न टेलिभिजन अन्तर्वार्ताहरूमा म गणतन्त्रवादी होइन, म राजतन्त्रवादी होइन, म कुनै वादी होइन भने कुनै वाद नभएको मान्छे के हो त? अवसरवाद। त्यो अवसरवादी हो। जब कुनै वादै नबोक्ने मान्छे त अवसरवादी हो, उसलाई जहाँ अवसर मिल्छ भने त्यहाँ जान्छ। त्यस कारणले गर्दा यो नेतृत्वको ढुलमुले चरित्रले गर्दा पार्टी बन्दैन कि पार्टी हामी बनाउनु छ। यो देशको नेतृत्व गर्ने तपाईहरू 96 जना विवेकशील साझा पार्टी चलाएर बस्नुहुने भयो, 163 जना मध्ये बाँकी रविन्द्र मिश्रसँग राप्रपामा जाने हुने भयो। अहिलेको विवाद त यही हो नि तपाईँहरूको? होइन, मैले अघि नै भनिसकेँ, अब कुनै साथीहरूलाई राप्रपामा जाने इच्छा छ भने हामी सुसंस्कृत सहितको विदाई हामी गरिदिन्छौँ, त्यसमा कुनै आपत्ति छैन। उहाँलाई कहाँ गाह्रो भएको छ हामीले भन्नुहोस्, मलाई यहाँ गाह्रो भयो, यो ठाउँमा जान यहाँ समस्या छ, यो कुरो तपाईँहरू मिलाइदिनुहोस्, हामी मिलाइदिन्छौँ। किनभने हाम्रै सहयात्री हौँ, हाम्रै सहपाठी हौँ होइन। आफ्नो एउटा मित्रलाई कुनै गाह्रो पऱ्यो भने त ती मित्रलाई सहयोग गर्ने एउटा मित्रको कर्तव्य हो कि। उनलाई जाने इच्छा छ भने त होइन, पार्टी बनाउने इच्छा भएको भए आज यत्रो ठुलो द्वन्द्व अराजक मचाएर यो विवेकशील साझा पार्टीको चरित्रमाथि हिरो छापेर यति बमण्डर गर्नुहुन्न थियो होला। उनलाई सहज छैन, सहज पनि हुनेवाला छैन। हुने बिरुवाको चिल्लोपात भन्छ नि नेपालमा है, नेपालीबाट उखान छ नि, हुने बिरुवाको चिल्लोपात। त्यो तपाईँहरूसँग के अपेक्षा गर्ने? अब यस्तो अपेक्षा गर्ने म भन्दैछु, तपाईँको हुने बिरुवाको चिल्लोपात तपाईँ भन्नुभयो, त्यो यथार्थ हो। त्यो हाम्रो नेपाली समाजमा त्यसलाई धेरै ठाउँमा हामी प्रयोग गर्छौँ। तर कस्तो हुँदो रहेछ भने यो समाज है, यो देशको समाजको हामी अध्ययन गर्दा यो देश, मेरो देश कस्तो देश भनेको सत्यको पक्षमा चुप बस्ने देश हो। यो देश यस्तो सत्यलाई दबाउने देश भनेर महाकाली बेच्दाखेरि वामदेव गौतममाथि थुकेको देश हो। यो देश त्यस्तो हो। यो देशमा अर्बौं रुपियाँ यहाँका सङ्घ संस्थाहरू भ्रष्टाचार गरेर लुटेर बसेका छन्। त्यो बेलामा नेपाली जनता घरमा लुकेको देश हो। यो देश हामी त्यस्तो देशमा बसेका छौँ। यो देशलाई परिवर्तन गर्न कठिन छ, तर कठिन हुँदा पनि असम्भव चाहिँ छैन। नेतृत्व सही भयो भने, देशप्रति समर्पित भयो भने, यो देशलाई माया गर्ने शक्ति भयो भने यो देश बन्छ। हामीले माया गर्ने शक्ति छन् तर विश्वास गर्ने शक्ति भएनन् कि। तपाईहरुमाथिको विश्वास कुन परिस्थितिमा लगेर कसरी धुलो बनाउनु भयो? आफ्नै घरमा आगो लगाएर खरानीको व्यापार गर्दै हुनुहुन्छ अहिले। अनि तपाईहरुमाथि के विश्वास गर्ने? वैकल्पिक शक्तिको रूपमा कसरी विश्वास गर्ने? सुसंस्कृत राजनीतिको कसरी अपेक्षा गर्ने? अब यस्तो तपाईको अपेक्षा गर्नै पर्छ। कोही एउटा व्यक्ति खराब भयो भने पुरै पार्टी खराब हुँदैन। पार्टीमा पनि राम्रा मान्छेहरू छन्।
हामी अझै यो देशको प्रतिष्ठित मान्छेहरू, यो देशको राष्ट्रवादी मान्छेहरू, यो देशलाई माया गर्ने व्यक्तिहरू यो देशमा छन्। ती व्यक्तिहरू मिलेर यो देश बनाउँछौँ हामी, त्यसमा ढुक्क हुनुहोस्। तर विवेकशील साझा पार्टी चाहिँ लगभग विघटनको बाटोमा गयो। विघटनको बाटोमा जाँदैन, केही व्यक्तिहरू बाहिर जान्छन्, केही व्यक्तिहरू बाहिर जान्छन्। सुरुमै मैले यही भूमिका भनेको थिएँ, तपाईँले असन्तुष्ट पक्ष व्यक्त गर्नुभएको थियो। असन्तुष्ट पक्ष बाहिर जाँदैछन्, केही व्यक्तिहरू जान्छन् कारबाही। अब अहिले तपाईँले पहिले भन्दाखेरि केही व्यक्तिहरू असन्तुष्टहरू बाहिर जान्छन् भन्नुभयो, तर असन्तुष्ट पक्ष अहिले बहुमतमा छ। तर जो संस्थापक पक्षका मान्छेहरू, केही व्यक्तिहरू बाहिर जान्छन्। विवेकशील पार्टी चाहिँ खारेज हुँदैन। विवेकशील साझा पार्टीलाई जोगाउने, विवेकशील साझा पार्टीले यो देशको नेतृत्व गराउने त्यहाँ नेतृत्व छन् र त्यहाँको कार्यकर्ता कदापि समर्पण गर्दैनन्, कदापि हार्नेवाला यो मैदानमा हार्ने त्यहाँ योद्धाहरू छैनन्। त्यो योद्धाहरूले आफ्नो घर बचाउँछ। हुन्छ, स्थानीय तहको चुनाव आइराखेको छ, परीक्षण हुन्छ नै, त्यति बेला देखिनेछ। हुन्छ, समय र संवादलाई धन्यवाद। थ्याङ्क यू, धन्यवाद। एसपी शाह सारथी, विवेकशील साझा पार्टीका नेता। समग्रतामा विवेकशील साझा पार्टी जुन ऊर्जाका साथमा, जुन अपेक्षाका साथमा, जुन आकाङ्क्षाका साथमा जनताको बिचमा जोडिएको थियो, पछिल्ला केही वर्ष यता लगातार विभाजन, विवाद, पार्टी कब्जा गर्ने, नीति परिवर्तन गर्ने, रणनीति परिवर्तन गर्ने र पार्टीको राजनीतिलाई अवसरवादमा रूपान्तरण गर्ने प्रवृत्ति पार्टीभित्र हाबी भइरहँदा बिस्तारै पार्टी कमजोर भएको छ, पार्टीप्रतिको आस्था कमजोर भएर गएको छ। अनि स्थापना कालमा जोडिएका केही भरपर्दा अथवा आशा गर्न लागेका व्यक्तिहरू यो पार्टीबाट बाहिरिसकेका छन् र फेरि पनि विवादको केन्द्रमा विवेकशील साझा पार्टी छ। यो पार्टीले मुलुक परिवर्तन गर्ने अथवा वैकल्पिक शक्ति निर्माण गर्ने अपेक्षालाई कसरी सम्बोधन गर्ला, यही प्रश्नमा हामी केन्द्रित थियौँ। समय र संवादका लागि म फेरि पनि एसपी शाह सारथीलाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।